अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। ओम आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। ओम आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। ओम आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। ओम आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। आदि अनादि आदित्याय परम ज्योति आराध्याय ओम नमो नमः। आदरणीय दर्शकवृन्द नमस्कार। ओम आदि शुभ प्रभात। म राजु अधिकारी सदाझै आज पनि यहाँहरूको यो बिहानीमा परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका अमृतमय गुरुवाणीहरू लिएर उपस्थित भएका छौँ। हाम्रो यो कार्यक्रम एक ब्रह्मज्ञानी, तपस्वी, युगद्रष्टा र अध्यात्मका एक अलौकिक व्यक्तित्वले प्रदान गर्नुभएका ज्ञान सूत्रहरूमा आधारित छ। आज पनि हामी उहाँले अध्यात्म विषयमा प्रदान गर्नुभएका केही सूत्र र वाणीहरूलाई लिएर उपस्थित भएका छौँ। तपाईँ हामी विश्व समाजलाई हेर्ने हो भने एउटा विकसित समाज छ, अर्को अल्प विकसित र अविकसित समाज छ। तपाईँ हामी जस्तो समाज र देश विश्व परिचयमा अल्प विकसित, अविकसित या पिछडिएको समाजमा गनिन्छ अहिले पनि। तर हामी जापान, चीन, अमेरिका, अस्ट्रेलिया आदिको नाम लियौँ भने यिनीहरू विकसित समाजमा उभिन्छन्। हामी त्यसै गरी लालायित आकर्षित हुने गर्छौँ यी देशहरूप्रति। वास्तवमा जीवनस्तर, जीवनशैलीलाई हेर्ने हो भने त्यहाँ विकास धेरै छ जुन देशहरू विकसित भनिएका छन्। जापानको कुरा गरौँ, अत्यन्त धेरै विकास छ। अहिले चीनको कुरा गरौँ, विकास र भौतिक प्रगतिमा धेरै माथि छ। तर
मानसिक समस्याहरूको मनोरोगहरूको कुरा गऱ्यौँ भने त्यसको सूची अझ ठुलो रहेछ, अग्रपङ्क्तिमा छन्। आत्महत्या हुने देशहरूमा सर्वाधिक आत्महत्या हुने देशमा जापान र चीनको स्थान सबभन्दा माथि छ। यति धेरै विकसित भएर पनि मान्छेहरू किन आत्महत्या गर्छन्, मनोरोगको शिकार हुन्छन्? यो प्रश्न अहिलेसम्म निरुत्तरित प्रश्न हो। तर हामी पूर्वीय दर्शनमा हुर्के बढेकाहरूलाई यस प्रश्नको उत्तर आउने गर्छ। वास्तवमा जुन समाजमा अध्यात्म हुँदैन, जसको संस्कृतिमा धार्मिकता, आध्यात्मिकता र भावनात्मकता हुँदैन, त्यहाँ भौतिक प्रगतिले के गर्ने? जतिसुकै विकासको, विज्ञानको, प्रविधिको र भौतिक उन्नतिको शिखरमा गए पनि जब हामी खुसी हुन जान्दैनौँ, भावनाको उत्थान गर्न जान्दैनौँ, एक अर्कोसँग जोडिन र आत्मीय सम्बन्ध गाँस्न जान्दैनौँ, खुसी हुन जान्दैनौँ, त्यहाँ भौतिक प्रगति निरर्थक हुन्छ। वास्तवमा अहिले विकसित समाजमा हामी हेऱ्यौँ भने यस्तै दृश्य देखिन्छ। त्यसैले आजको समय अध्यात्म विज्ञानको महान मागको समय हो। सर्वत्र अध्यात्म विज्ञानको माग छ, खाँचो छ, खोजी छ। सबैले चाहन्छन् म पनि ध्यान गरौँ, योग गरौँ, प्रसन्न बनौँ, सकारात्मक बनौँ, शुभ विचारको अभ्यासी बनौँ र अध्यात्मको बाटो लागौँ। तर त्यो बाटो लाग्नलाई पहिले हामीलाई त्यो बाटोको नक्सा थाहा हुनुपर्छ, जाने कहाँ हो, गन्तव्य थाहा हुनुपर्छ। अध्यात्मको मार्गमा हिँड्नलाई सर्वप्रथम अध्यात्म के हो त्यो बुझ्नुपर्ने हुन्छ। त दर्शकवृन्द, आउनुहोस् सरल, सहज र सुगम भाषामा परमपूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएको अध्यात्मको परिभाषा आज हामी यहाँहरूलाई बाँड्दैछौँ। आउनुहोस् श्रवण गरौँ, मनन गरौँ यो अध्यात्मको महत्त्वपूर्ण परिभाषा। आफूभित्र जागृत त्यो ईश्वरीय भावना नै अध्यात्म हो। स्वयं आफूमा उदाएको परमात्मा प्रतिको समर्पण, भक्ति दर्शन नै अध्यात्म हो। भौतिक संसारमा नतमस्तक भएकालाई आध्यात्मिक मार्गमा जोड्ने कडी ध्यान, साधना र योग हो। ध्यान, साधना र योगद्वारा प्रशोधन गरी हर कोहीमा आध्यात्मिक क्रान्तिको बीजारोपण जरुरी छ। यस्तो काहली लाग्दो कलियुगमा आध्यात्मिकता मात्र स्थापित गराउने प्रमुख तत्त्व नै गुरु तत्त्व हो। अध्यात्म धर्मभन्दा भिन्न छ। धर्ममा आत्मा केवल एक शक्तिमा निहित रहन्छ, तर अध्यात्मले जगतमा स्थापित हर धर्मलाई एकै शक्तिका रूपमा हेर्ने आत्माको निर्माण गराउँछ। तपाईँ हामी चेतनाका यन्त्रहरू हौँ। यो शरीरमा, यो कायामा, यो हाम्रो हाड मासु र मलमूत्रको पिण्डमा चेतना नहुँदो हो त यो मुर्दा सरह, एउटा मुडो सरह, चट्टान सरह हुन्छ। त्यो चेतनाले नै हामीलाई जीवित पारेको छ। जब हामी यो वैयक्तिक चेतनालाई, एक व्यक्तिको चेतनालाई, विशेष गरी व्यष्टि चेतनालाई, एक सीमित चेतनालाई ईश्वरीय चेतनामा जोड्छौँ, यो जोड्ने विज्ञान र महाविज्ञानको नाम नै अध्यात्म हो। यही परिभाषा परमपूज्य बालयोगी आदित्यज्यूले दिनुभएको छ र लेख्नुभएको छ। व्यक्तिको आत्माभित्र, स्वयंभित्र उत्पन्न हुने त्यो ईश्वरीय भावना नै अध्यात्म हो। तपाईँ हामी सबै आध्यात्मिक छौँ। जस्तोसुकै नास्तिक भने तापनि, कहिलेकाहीँ ईश्वरलाई भगवान, खुदा, अल्लाह, बुद्धलाई गाली गरे तापनि, कहिलेकाहीँ दुःख पाउँदा ईश्वरलाई पक्षपाती भने तापनि, र लामो समय सुखमा, शान्तिमा, शयनमा हुँदा, सुखशयलमा हुँदा भगवानलाई, ईश्वरलाई नसम्झिए तापनि तपाईँ हामी मूलतः हाम्रो नैसर्गिक स्वभाव आध्यात्मिक हो। त्यसैले त हामी अन्तिममा सम्झिने ईश्वरलाई नै हो। जब हामी अस्पतालमा कुनै आफ्नो प्रियलाई लिएर जान्छौँ, त्यहाँ चिकित्सक डाक्टरहरूले अब हामी उपचार गर्न सक्दैनौँ भन्नुभयो भने त्यो बेला गएर हामी ईश्वरलाई सम्झिन्छौँ। त्यो अन्तिम घडीमा सम्झदा ईश्वर आउन पनि सक्नुहुन्छ, नआउन पनि सक्नुहुन्छ। जसरी छिमेकीलाई कुनै कार्यक्रमको निम्तो दिँदा अन्तिममा दियो भने ऊ नआउन सक्छ, रिसाउन सक्छ। हरेक दिन ईश्वरलाई सम्झने, ईश्वरका नियमहरू मान्ने, ईश्वरीय चेतनामा आफ्नो सानो चेतनालाई जोड्ने अनि योग, ध्यान, साधना यी तीनवटा विधिद्वारा आफूलाई पखाल्ने, भित्रका दुर्गुणहरूलाई हटाउने जुन विज्ञान हो, यो नै अध्यात्म हो। त पूज्य बालयोगीले लेख्नुभएको छ, स्वयं आफूभित्र उदाएको त्यो परमात्मा प्रतिको समर्पण जुन
निश्चल निर्मल निष्कलङ्क हुन्छ त्यो समर्पण र भक्ति दर्शन। अर्थात् हातले कर्म गर्दै भित्रको चेतनाले ईश्वरतिर आमुख हुँदै अर्थात् ईश्वर पुकार्दै, यो नै भक्ति दर्शन हो। आँखा बाहिरी संसारमा तर दृष्टि सुदृष्टि चाहिँ ईश्वरमा, यो भक्ति दर्शन हो। परमात्मा प्रतिको समर्पण र भक्ति दर्शन नै अध्यात्म हो। दर्शकवृन्द, आजभोलि यो भौतिक संसारमा हामी नतमस्तक छौँ, अध्यात्मतिर आकर्षित ढिलो हुन्छौँ, तर भौतिकतामा छिटो शीघ्र त्वरित आकर्षित भइहाल्छौँ। हामीलाई सानो सुखले सानो सुविधाले छिटो तान्छ, तर अध्यात्मको ध्यान साधना योगले ढिलो तान्छ। हामी हन्डर ठक्कर खाएपछि मात्रै तानिन्छौँ, तर वास्तवमा बेलैदेखि समयदेखि किशोर अवस्था बाल्यावस्था या युवावस्थादेखि नै आध्यात्मिक मार्गमा लाग्ने हो भने हामीभित्र शुद्धिकरण आउँछ, हाम्रो प्रक्षालन अर्थात् प्रशोधन हुन्छ। पूज्य बालयोगीज्यूले यही उल्लेख गर्नुभएको छ प्रस्तुत गुरुवाणीमा कि ध्यानले योगले र साधनाले आफूलाई प्रशोधन गर्दै हरेक व्यक्तिभित्र ईश्वरीय चेतना जागृत गराउने र आध्यात्मिक क्रान्तिको बीजारोपण गर्ने जुन विज्ञान हो, यो अध्यात्म विज्ञान हो। वास्तवमा अहिले कहाली लाग्दो समय छ। मान्छे खुसी थोरै समय मात्रै हुन्छ। अनुसन्धानले भन्छ जस्तो सुकै सघन र ठुलो खुसी पनि 8-9 दिनभन्दा रहँदैन, तर दिनमा दर्जनौँपल्ट दुखी भइरहेको हुन्छ, निराश भइरहेको हुन्छ, हताश भइरहेको हुन्छ मानिस। यो जीवन सुखका लागि हो। स्वान्त सुखाय आत्मवत् सर्वभूतेषु सच्चित आनन्द सत्यम शिवम सुन्दरमका लागि हो। तर हामी निराशामा नकारात्मकतामा बढी डुबेका छौँ, फँसेका छौँ। हो, यो कलियुगको कहाली लाग्दो परिदृश्यबाट हामीलाई उद्धार गर्ने, हामीलाई बचाउने, डुब्नबाट जोगाउने पनि अध्यात्म नै हो भनेर पूज्य बालयोगीज्यूले स्पष्ट प्रस्तुत गुरुवाणीमा उल्लेख गर्नुभएको छ। र एउटा विशेष कुरा दर्शकवृन्द, तपाईँ हामी धर्म र अध्यात्म के हो यसमा झुक्किन्छौँ। हो, धर्म नैतिकतामा आधारित हुन्छ, आचरणमा आधारित हुन्छ र धर्मको बाह्य स्वरूप कर्मकाण्डमा केन्द्रित हुन्छ। धर्मभन्दा अध्यात्म धेरै परको, धेरै उत्कृष्ट र धेरै नै सूक्ष्म कुरा हो। हुन त अध्यात्ममा पुग्नलाई धर्मकै पथबाट अगाडि बढिन्छ, तर धर्ममै हामी अध्यात्म हो भनेर अल्मलियौँ भने तपाईँ हामी बढी पूजापाठमा र तीर्थयात्रामा, कर्मकाण्डमा, धुपधुवारमा मात्रै अल्मलिन्छौँ। तसर्थ धर्मले हामीलाई सफा बनाइदिन्छ, नुहाइदिन्छ। जस्तो यो कपडा मैलिएपछि यसलाई शुद्ध गर्ने काम, पखाल्ने काम धर्मले गर्छ भने त्यो शुद्ध शरीरमा यो वस्त्र धारण गराउने काम गरे जस्तै अध्यात्मले हामीमा सद्गुणलाई धारण गराइदिन्छ। त आदरणीय दर्शकवृन्द, यो महत्त्वपूर्ण परिभाषालाई मनन गर्दै आउनुहोस् परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएको अर्को एउटा अध्यात्म सम्बन्धी उद्गारलाई श्रवण गरौँ, मनन गरौँ। आध्यात्मिक चेतनाको त्यो धारले मात्र मस्तिष्कमा जागृत नकारात्मक कणलाई निष्क्रिय पार्दछ। नतिजा स्वरूप सकारात्मक रे शरीरमा भाइब्रेट हुन्छ। तपाईँ हामी आज बिहानै उठेर टेलिभिजन खोल्यौँ भने पनि अध्यात्मको प्रवचन सुनिन्छ, रेडियो खोल्यौँ भने पनि अध्यात्मको प्रवचन सुनिन्छ। अलिकति जाने बुझेको मान्छेको नजिक गयौँ भने पनि उसले अध्यात्मको कुरा निकाल्छ। हामी उपदेशहरू सुन्छौँ, तर वास्तवमा अध्यात्म के हो? अध्यात्म प्रयोगको विज्ञान हो, अध्यात्म चेतनाको विज्ञान हो र अध्यात्म आचरणको विज्ञान हो। जबसम्म प्रवचनमा सुनेको आध्यात्मिक ज्ञानलाई आचरणमा ल्याउँदैनौँ, प्रयोग गर्दैनौँ र चेतना अर्थात् हाम्रो स्तर बढ्दैन भने हामी आध्यात्मिक हुँदैनौँ। वर्षौँ वर्ष मान्छेहरू आध्यात्मिक हुन्छन्, तर छिनछिनमा रिसाउने अनि सानसानो कुरामा पनि प्रतिक्रिया गरेर नकारात्मक सोच्ने, वर्षौँ वर्षमा हाम्रो प्रवृत्तिमा, हाम्रो स्वभावमा परिवर्तन आउँदैन भने हाम्रो अध्यात्म सफल अध्यात्म होइन। त्यो एउटा देखावटी अध्यात्म मात्रै रह्यो। अध्यात्मले त आजभन्दा भोलि हामीलाई तिखार्छ। विशेष गरी परम पूज्य गुरुदेवको परिभाषा अनुसार आध्यात्मिक धारले हाम्रो मस्तिष्कलाई धुलाइ गरिदिन्छ, सफाई गरिदिन्छ, शुद्धिकरण गरिदिन्छ। जसरी सुनलाई कसी लगाइन्छ, कोइलालाई परिष्कृत गरेर हामी सुनलाई कसी लगाउने काम गर्छौँ अनि त्यही कोइलाबाट एक दिन हिरा निस्किन्छ, त्यही फलाम जस्तो एउटा धातुबाट सुन निस्किन्छ।
त्यसै गरी आध्यात्मिक चेतनाले हाम्रो मस्तिष्कलाई धारिलो बनाउँछ। जसरी हामी हतियारलाई धार लगाउँछौँ र त्यो धारिलो हुन्छ अनि वस्तुहरूलाई सामग्रीहरूलाई त्यसले छिनाउने काम गर्छ। त्यसै गरी आध्यात्मिक चेतनाले, आध्यात्मिक प्रयोगले र आध्यात्मिक अभ्यासले हाम्रो मस्तिष्कमा रहेका विभिन्न शक्ति, क्षमता, सामर्थ्यहरूलाई जगाइदिन्छ, जसको परिणामले नकारात्मक कुराहरू, दुर्गुण, दोष, निराशा, तनाव, विभिन्न प्रकारका हाम्रा कुसंस्कारहरूलाई धुलाई गरिदिन्छ। जसरी भौतिक विज्ञानमा रासायनिक प्रतिक्रियाद्वारा अर्को तेस्रो वस्तुको निर्माण हुन्छ, त्यसै गरी आध्यात्मिक प्रतिक्रियाद्वारा, आध्यात्मिक साधना र क्रान्तिद्वारा हाम्रो मस्तिष्कीय कण रूपान्तरित हुन्छ अनि शरीरबाट, बाणीबाट, मस्तिष्कबाट सकारात्मक तरङ्ग निस्किरहन्छ अनि त्यसले जसलाई पनि प्रभावित गर्छ। जब आध्यात्मिक व्यक्ति जो सक्कली रूपमा आध्यात्मिक छ, उसको बाणीमा शक्ति हुन्छ, उसको कर्ममा तागत हुन्छ अनि उसको व्यक्तित्वमा एउटा ऊर्जा हुन्छ जसले सबैलाई प्रभावित गर्छ। अनि आध्यात्मिक उचाइमा पुगेको व्यक्तिले यही ऊर्जा तरङ्ग, यही रेको शक्तिले आशिक र श्रापसम्म दिने शक्ति आउँछ। तर शुद्ध अध्यात्म मार्गमा लागेको पथिकले कहिले पनि नकारात्मक श्राप दिने काम गर्दैन, उसले सकारात्मक नतिजाको नै खोजिरहेको हुन्छ। तसर्थ तपाईँ हामी सामान्य जीवन बाँचेर पनि सकारात्मक ऊर्जा प्राप्त गर्नलाई अध्यात्मको पथमा लाग्न सक्नेछौँ र यो अपिल परम पूज्य बालयोगी आदित्यज्यूले गर्नुभएको छ प्रस्तुत गुरुवाणीका माध्यमबाट। त अध्यात्म के हो? यथार्थमा अध्यात्मको स्वरूप के हो? अर्को परिभाषा र अर्को उद्गार व्यक्त गर्नुभएको छ परम पूज्य बालयोगी आदित्यज्यूले। आउनुहोस् श्रवण गरौँ। अध्यात्म होसमा र जोसमा गरिँदैन। आफूलाई भुलेर अरूको निम्ति समर्पित हुन होस भन्दा बढी बेहोसी जरुरी हुन्छ, तर भौतिक नशालाई बेहोसी भनी नसम्झ। दर्शकवृन्द, भर्खरै प्रस्तुत गरिएको गुरुवाणी परम पूज्य बालयोगी आदित्यज्यूले भर्खर केही दिन अगाडि मात्रै व्यक्त गर्नुभएको हो र आफ्ना शिष्य, भक्त, जिज्ञासु, अनुयायीहरूको बीचमा उहाँले यो उद्गार लेख्नु भएको हो। तपाईँ हामी सबैको मनमा एउटा प्रश्न छ, बेहोस हुन पाए हुन्थ्यो। इच्छा छ, कोही नशामा बेहोस, कोही काम वासनामा बेहोस, कोही धनमा बेहोस, कोही काममा बेहोस, कोही तथाकथित माया प्रेममा बेहोस। हामी बेहोस हुन खोज्छौँ, अर्थात् त्यो तनावलाई भुल्न, कष्टलाई भुल्न, रोगलाई भुल्न, बिछोडलाई भुल्न, कलहलाई, झगडालाई भुल्न, कष्ट दुःखलाई भुल्न हामी बेहोस हुन चाहन्छौँ। तर जुन बेहोसीमा हामी जाउँ त्यो बेहोसी स्थायी बेहोसी होइन। सबैभन्दा बढी त आजभोलि हाम्रो समाजमा नशा खाएर, दुर्व्यसन लिएर, विभिन्न प्रकारका मादक पदार्थ, मदिरा पानहरू, देशी विदेशी बिजुली पानीहरू पिएर मान्छेहरू बेहोस हुन चाहन्छन्। त्यो बेहोसी कति बेरका लागि? वास्तवमा त्यो बेहोसी होइन। अध्यात्म विज्ञानले त त्यसलाई पशुवत बेहोसी भन्छ, मानवीय बेहोसी त्यो होइन। आध्यात्मिक बेहोसी आफूलाई बिर्सिनुपर्छ ध्यानमा, योगमा, साधनामा र अरूका निम्ति, सर्वप्रथम ईश्वरका निम्ति आफूलाई समर्पित गर्नुपर्छ, इष्टका निम्ति, गुरुका निम्ति, सद्गुरुका निम्ति, ध्येयका निम्ति, लक्ष्यका निम्ति। अर्थात् आफूभित्रको दुर्गुण हटाउन जस्तोसुकै साधना र योग गर्नुपर्ने पनि तयार हुनुलाई अध्यात्म भनिन्छ। त्यसकारण चतुर्याइका साथ, तर्कका साथ, एकदमै हतारोका साथ कहिल्यै पनि आध्यात्मिक साधना हुँदैन। यो त धैर्यताका साथ, गम्भीरताका साथ, अनुशासनपूर्वक। त्यसैले त पतञ्जलि योग सूत्रमा पहिलो सूत्रमा अथ योगानुशासनम भनिएको छ। यो अनुशासन हो, यो विज्ञान र अनुशासित हुनुपर्छ शिष्यले। तसर्थ सतोगुणी होसमा रहनुपर्छ आध्यात्मिक साधना गर्नलाई, तमोगुणी होसमा होइन, रजोगुणी होसमा होइन। नशा र मदिरा पानले रजोगुणी, तमोगुणी होसमा लान्छ। मान्छेको सुन्दरताले अनि धनको, सुविधाको जुन मात छ यसले मान्छेलाई रजोगुणी बेहोसीमा, होसमा लैजान्छ। तर आध्यात्मिक साधना सतोगुणी होस, सतोगुणी बेहोसीमा गर्नुपर्छ। यसर्थ परम पूज्य बालयोगी आदित्यज्यू हामीलाई सम्झाउनुहुन्छ र सबैलाई अपिल गर्नुहुन्छ, यदि आफूलाई होस र जोसमा नै साधना गराउँदै हुनुहुन्छ, आध्यात्मिक भन्दै हुनुहुन्छ भने भुल गर्दै हुनुहुन्छ।
वास्तविक अध्यात्मता आफूलाई भुल्न सक्नुपर्छ, एक दैवीय बेहोसीमा जानुपर्छ, एक दिव्य बेहोसीमा पुग्नुपर्छ, अनि मात्रै अध्यात्म सफल हुन्छ। र आजभोलि मान्छेहरू भौतिक नशालाई नै बेहोसी भन्ठान्छन्। जस्तो कि कुनै रोगको अपरेसन सर्जरी गर्नु पर्यो भने, अर्थात् शल्य चिकित्सा गर्नु पर्यो भने एनेस्थेसियाको प्रयोग गरिन्छ। शरीर या हाम्रो स्नायु प्रणाली, हाम्रो मस्तिष्क या शरीरको कुनै निश्चित अङ्ग केही बेरका लागि बेहोस हुन्छ, तर त्यो रासायनिक वस्तुको प्रभाव सकिएपछि फेरि दुख्न थाल्छ। हाम्रो जिन्दगी पनि त्यस्तै छ, एक प्रकारको एनेस्थेसियामा बाँचेका छौँ हामी। तसर्थ यो बेहोसीको विज्ञानलाई, शतोगुणी बेहोसीको विज्ञानलाई होस र जोसमा गर्न सकिँदैन, चतुर्याइले गर्न सकिँदैन, कुतर्क तर्कले गर्न सकिँदैन। यो त शब्दभन्दा पर, मस्तिष्कभन्दा पर भावातीत हुनुपर्छ, शब्दभन्दा पर ध्वनि अतीत या भावातीत अवस्थामा या शब्दातीत अवस्थामा पुग्नुपर्छ, अनि बल्ल अध्यात्म हुन्छ। त आउनुहोस् हामी हाम्रा गुरुसँग, हाम्रा सद्गुरुहरूसँग, ऋषिमुनिहरूसँग त्यो शक्ति मागौँ, त्यो सामर्थ्यको याचना गरौँ। यही जीवनमा आजैदेखि हामी आध्यात्मिक साधना गर्न सकौँ र यी वस्तुका, सामग्रीका, कसैको रूप सौन्दर्यको, धनको, पदको जुन मात छ, यसलाई हामी नशा सम्झेर यसमा बेहोस नबनौँ, आध्यात्मिक बेहोसीमा जाउँ। यो शक्ति हामी हाम्रो आफ्नो भगवान, इष्ट खुदा अल्लाहसँग मागौँ भन्ने अपिल गर्दै, त अध्यात्म मार्गमा प्रवेश गर्ने पहिलो खुड्किलो पूज्य गुरुदेवले योग भन्नुभएको छ। हामी यस कार्यक्रममा विभिन्न योगका अभ्यासहरू पनि जोड्दै आएका छौँ, गर्दै आएका छौँ, यहाँहरूलाई उत्प्रेरित गर्दै आएका छौँ। आजको क्रममा पनि हामी एउटा महत्त्वपूर्ण योग साधना गर्दैछौँ। आउनुहोस् यसको अभ्यास गरौँ। शीतकारी प्राणायाम। दर्शकवृन्द, यो प्राणायाम विशेष गरी गर्मीमा गरिन्छ। अहिले जाडोको मौसम छ, तर सेकिराख्न राम्रै मानिन्छ। शीतकारी भनेको शीतलाई काट्ने, शीतलतालाई काट्ने प्राणायाम साह्रै सजिलो छ। विशेष गरी पेटको गर्मीलाई शान्त गर्न र मनको तनावलाई घटाउन यो निकै नै उपयोगी छ। त यसमा गर्नुपर्ने के हो? आउनुहोस् सिकौँ, हेरौँ, बुझौँ र गरौँ। सिधा बसौँ, सरल बसौँ, प्रसन्न मन, मुस्कुराउँदो अनुहार, सबै दाँतहरूका चेपबाट हावालाई सर्र तानौँ। अनि थुकलाई निल्दिउँ। बिस्तारै मुन्टो झुकाएर एकछिन सास रोकेर राखौँ। अब बिस्तारै टाउको उठाउँदै हावा निकाल्दिउँ बाहिर। एक राउन्ड शीतकारी प्राणायाम भयो। साह्रै सजिलो छ। दाँतका चेप छिद्रहरूबाट सर्र हावा पिउने, केही बेर रोक्ने, रोकुन्जेल शिरलाई झुकाएर जालन्धर बन्द भनिन्छ योगको भाषामा, त्यो अभ्यास गर्ने, रोकेर राख्ने शिर झुकाएर, मुन्टो झुकाएर, अनि आफ्नो क्षमता अनुसार केही बेर 30-40 सेकेन्ड रोकिसकेपछि फेरि नाकबाट सासलाई बाहिर निकाल्दै टाउकोलाई उठाउने। म एकपटक फेरि यहाँहरूलाई देखाउँछु यो शीतकारी प्राणायाम। जति जति यो शीतकारी प्राणायाम गर्दै जान्छौँ त्यति त्यति तन र मन शान्त, रिल्याक्स हुँदै जान्छ र पेटमा शीतलता। हाम्रो पेटमा के छ? अग्नि छ, अर्थात् एसिडिटी छ, एसिडहरू छन्, तेजाब छ पेटमा। त्यही भएर खाना टुक्र्याउने, त्यसलाई पिँध्ने, मसिनो पार्ने, पचाउने, रस बनाउने काम त्यही एसिडले गर्छ। यही एसिड, यही तेजाब बढी भएपछि एसिडिटी इत्यादि रोगहरू पोल्ने इत्यादि रोग लाग्छन्। यसलाई शान्त गर्छ। त्यसै गरी मनलाई शान्त गर्छ। मन शान्त हुनु भनेको तनाव घट्नु हो, उच्च रक्तचाप घट्दै जानु हो, सन्तुलनमा आउनु हो हाम्रो रक्तचाप। यो अत्यन्तै फाइदाकारी छ। अर्को, मुख गनाउने, गिजाका समस्याहरू, दाँतको समस्याहरूलाई पनि धेरै नै फाइदा गर्छ यो शीतकारी प्राणायामले। तर याद राखौँ, यो जाडोमा सकेसम्म नगरौँ। यदि गर्छौँ भने थोरै 4-5 मिनट मात्रै गरौँ। गर्मीमा
अनिवार्य रूपले यो अभ्यास गर्नुपर्ने हुन्छ, किनभने त्यो गर्मीको उष्णतालाई सहन हाम्रो शरीरमा शक्ति यसले उत्पन्न गरिदिन्छ। त सबैले हामीले गर्न सक्छौँ र विशेष गरी लो ब्लड प्रेसर हुनेहरूलाई यो अझ बढी फाइदा गर्छ। अलिक मन्द आनीबानी हुन्छ नि, जो बिस्तारै हिँड्ने, बिस्तारै बोल्ने, अलिक एक्टिभ हुनलाई, सक्रिय हुनलाई समय लाग्ने, उहाँहरूका लागि यो धेरै नै फाइदाकारी छ। भर्खरै अपरेसन भएको छ भने यो नगरौँ। अनि मुखमा कुनै घाउहरू, जिब्रोमा पुरानो घाउहरू छ भने त्यो अवस्थामा पनि यो अभ्यास नगरौँ। नभए हामी जुनसुकै स्थितिमा पनि यो अभ्यास गर्न सक्छौँ। विशेष गरी गर्मी प्रदेशमा, मैदानी इलाकामा जहाँ बढी धेरै उष्णता हुन्छ, त्यहाँ यो अभ्यास अत्यन्तै रामबाण, एक प्रकारको वरदान हो योग विज्ञानको। त दर्शकवृन्द, शीतकारी प्राणायाम तपाईँ हाम्रा लागि शरीरलाई, मनलाई अर्थात् तन र मनलाई शीतल र चिसो बनाउने यो प्राणायाम अवश्य गरौँ। स्वस्थ रहौँ, प्रसन्न रहौँ र सुन्दर बनौँ। यो प्राणायामले हामीलाई सुन्दर पनि बनाउँछ, त्वचामा कान्ति ल्याउँछ, एक प्रकारको उज्यालोपन ल्याउँछ। त यो महत्त्वपूर्ण उपहार यहाँहरूलाई म टक्र्याउन चाहन्छु। दर्शकवृन्द, आज यो एउटा योगाभ्यास र अध्यात्म विषयक परिचर्चासँगै यति महत्त्वपूर्ण, गरिमामय र जीवन प्रकाशक अध्यात्मका परिभाषा दिनुहुने परम पूज्य बालयोगी आदित्यज्यूको यतिखेरको आध्यात्मिक साधना सफल होस् भन्ने प्रार्थना गर्दै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। ओम आदि, नमस्कार। It's an AP1 presentation.